सम्मान्य सभामुख महोदय, नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको मातहतमा छ कि छैन जान्न चाहन्छु। नेपाल सरकार कई कानून अनुसार चलिरहेछ या कुनै गिरोहले चलाइरहेको छ? विद्युत प्राधिकरणका एमडी नेपाल सरकारको कानूनकै भित्र छ या कानूनको माथि छ? हामी जान्न चाहन्छौँ। विद्युत प्राधिकरणका कर्मचारीहरूलाई कानून लाग्छ कि लाग्दैन? गम्भीर विषय खडा भएको छ सम्मान्य सभामुख महोदय। रौतहट जिल्लामा 5, 6, 7 गते एउटा प्राचीन मन्दिर प्राङ्गणमा शिवरात्रिको अवसरमा महाधानी महायज्ञको आयोजना गरिएको थियो। मौलापुर नगरपालिकाले आयोजना गरेको उक्त महायज्ञमा सम्मानीय उपराष्ट्रपतिजी प्रमुख अतिथि हुनुहुन्थ्यो। उक्त कार्यक्रम कुनै कर्मचारीले नमन पर्न पनि सक्छ, तर विद्युत प्राधिकरणको अफिसियली त्यसैले 24 घन्टाको सेवा पाउनुपर्छ कि पर्दैन? एउटा गुन्डागर्दी शैलीमा हामी सुन्ने गर्थ्यौँ, वर्दीवाला गुन्डा भनेर सुन्थ्यौँ। अहिले विद्युत प्राधिकरण त्योभन्दा हद भइरहेको छ। हामी विद्युत मात्र काटिएन, अन्तमा सिडिओले काट्नेलाई छान गिरफ्तार गर्ने आदेश आएपछि बल्ल लाइन दियो। भनेपछि यो नियम कानुनले के भन्छन्? त्यहाँ कर्मचारीहरूको कहाँ पुगिरहेछ? कर्मचारीमा पनि सेनियरहरूको हालत अर्कै छ, जसले एउटा झुन्ड बनाएको छ र जे मनमानी गरिरहेको छ त्यसमा कानुन लाग्छ कि लाग्दैन? सेवाग्राहीले सोधपुछ गर्न जाँदा त्यसमाथि गुन्डागर्दी शैलीमा आक्रमण भयो। हामी जान्न चाहन्छौँ त विद्युत प्राधिकरणमा नियम कानुन अनुसार कर्मचारी नियुक्ति हुन्छ कि हुँदैन? अहिले जाउँ अफिसहरू छ, 5-6 जना थाहै हुन्छ र 15 जना हाकिमजीको तजविजमा कुलमानजीको आदेशमा राख्ने प्रचलन भएको छ। भनेपछि यो विद्युत प्राधिकरण एउटा कम्पनी जस्तो, एउटा व्यक्तिको लगौटे जस्तो हुने हो कि नियम कानुन अनुसार हिँड्नुपर्ने हो? त्यसको कर्मचारीहरू पनि कर्मचारीको लिहाजमा काम गर्नुपर्ने हो? विद्युत प्राधिकरण नेपाल सरकारकै नियम कानुनमा हिँड्नुपर्ने हो कि होइन भने एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसैले म सम्मान्य सभामुख मार्फत त्यो सामान्य घटना होइन, यत्तिकै विद्युत अवरोध गरिदिने, कार्यक्रमलाई प्रभावित गर्ने तथा भ्रमित जनतालाई भ्रमित पार्ने, दुष्प्रचार गर्ने एउटा सरकारी संयन्त्रले जसरी एउटा पक्ष विपक्षको रोलमा आउने, आक्रमणमा उत्रिने, यो निन्दनीय घटना हो। यसबारेमा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। र यहीसँग गोङ्गबु बस पार्कमा जो तोडफोड र लुटपाटको घटना भएको छ त्यसको कहाँ पुग्यो छानबिन हामी जान्न चाहन्छौँ। धन्यवाद।